गहना रुचाउने मान्छे हैन हौ यो चाहिँ धेरै अगाडिदेखि लाइरहेको भएर कहिले फुगालेर फाल्छु कहिले लाइरहन्छु धेरै पनि यत्रो 91,000 छ अहिले सुनको भाव होइन यहाँ त कति होला मध्येमा नेकेटको उस होला के भन्छ अरे साडो मोबाइल आइफोन हो आइफोन कुन छ एक्स कति परेवाला भेहिकल्स मेरो आफ्नो चाहिँ छैन बुढाको छ एक्सन चाहिँ हुन्छ कति होला त्यसको अहिले माइ प्राइस 40-45 कति थियो 45 होला सायद छोरी जन्मिँदा हो कि छोरी जाँदा स्ट्रेचिङ गर्नु पर्ने थियो त्यति बेला होला सायद लरी लेबरले आमाको साडी लगाएको त्यो पनि ब्लाउज सिलाएको थिएन ब्लाउज सिलाउनु बाँकी थियो अब के गर्ने त के गर्ने त हतारे हतार भने यतिकै भान्ने आमाको फरिया बिजादेखिको सबस्त एन्टरटेनमेन्ट ओके प्रीति दी एकदमै गनै गना लाएर आउनु भएको छ होइन म खासै धेरै गहना रुचाउने मान्छे होइन हौ यो चाहिँ धेरै अगाडिदेखि लाइरहेको भएर कहिले फुगालेर फाल्छु कहिले लाइरहन्छु धेरै पनि यत्रो 91,000 छ अहिले सुनको भाव होइन यहाँ त कति होला यहाँ 2 तोला 3 तोला 4 तोला उठाएर लानुपर्छ जस्तो छ ओके मसँग केही क्वेसनहरू छ यो उसको नाम चाहिँ माई मोस्ट एक्सपेन्सिभ हो मैले यहाँ तपाईँलाई के तपाईँले युज गर्ने सामानहरूको बारे म सोध्छु त्यसको चाहिँ न ढाँटी आन्सर दिनुपर्छ हजुरले हुन्छ मोस्ट एक्सपेन्सिभ मेकअप प्रडक्ट मैले युज गर्ने के चाहिँ पऱ्यो होला त अब मैले युज गरेको मध्येमा नेकेटको उस होला के भन्छ अरे साडो प्राइस चाहिँ त्यसको ठाउँ हेरेर हुन्छ फेरि त्यसमा पनि 1-2 के भनेर आउँछ अब त्यही अनुसार 13-15 हजार हेयरको लागि त मैले खासै एक्सपेन्सिभ त के युज गर्छु होला र मैले त केही लाउँदिनँ यसमा कलर होला सायद कलर होला यही कर्ली गर्न लाग्यो होला होइन भने डोभको स्याम्पू युज गर्छु त्यति धेरै मोबाइल आइफोन हो आइफोन कुन छ एक्स थाहा छैन गिफ्ट हो त्यत्रो महँगो पनि गिफ्ट आउने है आफैले किनेको चाहिँ चाहेको है मलाई ए मोबाइल भन्नुभयो नि त तपाईँले त्यही भएर मैले त फेरि मोबाइल मेरो महँगो भनेर भनेको छैन आइफोन एक्स छ तपाईँको त्यो दर्शकहरूलाई पनि थाहा छ कति प्राइस पर्छ भनेर होइन भेहिकल्स मेरो आफ्नो चाहिँ छैन बुढाको छ बुढा र तपाईँको त आफ्नै त हो नि अब मैले किनेको होइन नि त त्यो फेरि अघि फेरि तपाईँले आफै चढ्नु कुन चढ्नु नेक्सन चढ्नुहुन्छ कति होला त्यसको अहिले माइ प्राइस 40-45 कति थियो 45 होला सायद एक्सपेन्सिभ गिफ्ट त्यही मोबाइल हो अनि त्यो मोबाइल हो त्यसभन्दा पछाडि चाहिँ मेरो बहिनीले दाइको छोरीले मलाई ब्याग गिफ्ट गरेको थियो त्यो चाहिँ 50,000 थियो त्यस्तो कुनै छ जुन चाहिँ गिफ्ट पाएर पनि युज गर्नु भएको छैन एक्सपेन्सिभ ब्याग हो म खासै ब्यागहरू युज गर्दिनँ है जे सजिलो लाग्छ त्यो भिडियो हिँड्छु बहिनीले त्यत्रो महँगो हालेर त किनिदियो तर लिएर चाहिँ खासै हिँडेको छैन खासै युज गरेको छैन मोस्ट एक्सपेन्सिभ सिङ्गर इन म्युजिक इन्डस्ट्री हजुरलाई कुन को लाग्छ म्युजिक इन्डस्ट्रीमा अहिले थाहै हुँदैन अब कसले कति लिनुहुन्छ थाहै हुँदैन अहिले चाहिँ विष्णु माझी हजुर एक्सपेन्सिभ ट्रिप त्यो पनि यादै हुँदैन अब लगभग उस्तै उस्तै हुन्छ उति उतिकै हुन्छ खासै फरक पर्दैन त्यही पनि हजुरलाई त अब स्पोन्सर खासै अब खर्च कसले कहाँ कहाँ जाँदा कति भयो भन्ने कुरा यादै हुँदैन हजुर फ्रेन्ड साथी महँगो परेको साथी त्यस्तै नै हुन्छ र साथी जस्तो महँगो हुन्छ तपाईँको चित्त दुखाएर है यसको यो अब मलाई एकदमै महँगो पऱ्यो यसको योसँग सम्बन्ध चित्त दुखाउने मान्छे साथी हुँदै हुँदैन साथीले चित्त दुखाउँदै दुखाउँदैन एकदमै राम्रो आन्सर होइन ब्याग त्यही हो युज गर्नु भएको छैन होइन ओके पेयर अफ सुज सुज चाहिँ मलाई एकदमै मनपर्ने भनेको चाहिँ न्युलुककै हो किनभने मलाई कम्फर्टेबल तर त्यति महँगो चाहिँ हुँदैन त्यहाँसम्म किन्नु 5,000 माथि हुन्छ हजुर 4-5 हजार त्यस्तो माथि हुन्छ नत्र भने त्यति महँगो पर्दैन त्यो मलाई कम्फर्टेबल चाहिँ त्यही लाग्छ तपाईँले खर्च गर्नुभएको आफ्नो स्वास्थ्यमा कतिसम्म छ मोस्ट एक्सपेन्सिभ हेल्थ कहिलेकाहीँ म होल बडी चेकअप गराउँछु त्यति नै होला होइन भने मैले अहिलेसम्म छोरी जन्मिँदा हो कि छोरी जाँदा स्ट्रेचिङ गर्नु पर्ने थियो त्यति बेला होला सायद यति भने त थाहा छैन तर अपरेसनको मेन खर्च मात्रै पनि 30-40 कति लिँदो रहेछ कार्ड के गरेको क्लोथ्स
त्यो पनि यही भन्ने छैन, मलाई कस्तो लाग्छ भने महँगो नै राम्रो भन्ने लाग्दैन. मलाई जे कम्फर्टेबल लाग्छ, जे चाहिँ मलाई सुहाउँछ, सुहाए जस्तो लाग्छ, त्यही महँगो जस्तो लाग्छ मलाई. त्यही पनि तपाईँले अहिलेसम्म किन्नु भएको महँगो लुगा चाहिँ के छ तपाईँसँग? एउटा टी सर्ट किनेको थिएँ मैले, 7,000 जस्तो परेको थियो त्यो टी सर्ट होला. साडीहरू कतिको? साडीहरू त म खासै युज गर्दिनँ. अस्ति मैले आमाको साडी लगाएको भिडियोमा, त्यो लडीले बडीले आमाको साडी लगाएको, त्यो पनि ब्लाउज सिलाएको थिएन, ब्लाउज सिलाउनु बाँकी थियो. अब के गर्ने त के गर्ने त, हतारे हतार भने यतिकै भान्ने. आमाको फरिया भिजाइदिएको. थ्याङ्क यू सो मच. थ्याङ्क यू. धेरै गहना रुचाउने मान्छे होइन हौ, यो चाहिँ धेरै अगाडिदेखि लगाइराखेको भएर कहिले फुकाएर फाल्छु, कहिले लगाइरहन्छु. धेरै पनि यत्रो 91,000 छ अहिले सुनको भाव, होइन यहाँ त कति होला? मध्येमा नेकेटको उस होला, के भन्छ अरे, साडो मोबाइल आइफोन हो. आइफोन कुन छ? एक्स. कतिको अरे होला? भेहिकल्स मेरो आफ्नो चाहिँ छैन, बुढाको छ. एक्सन चढ्नुहुन्छ. कति होला त्यसको अहिले मार्केट प्राइस? 40-45 कति थियो? 45 होला सायद. छोरी जन्मिँदा हो कि? छोरी जाँदा स्ट्रेचिङ गर्नु भएको थियो त्यति बेला होला सायद. लडीले बडीले आमाको साडी लगाएको, त्यो पनि ब्लाउज सिलाएको थिएन, ब्लाउज सिलाउनु बाँकी थियो. अब के गर्ने त के गर्ने त, हतारे हतार भने यतिकै भान्ने. आमाको फरिया भिजाइदिएको. सबस्त एन्टरटेनमेन्ट. ओके प्रीतिदी, एकदमै गहनै गहना लाएर आउनु भएको छ होइन? म खासै धेरै गहना रुचाउने मान्छे होइन हौ, यो चाहिँ धेरै अगाडिदेखि लगाइराखेको भएर कहिले फुकाएर फाल्छु, कहिले लगाइरहन्छु. धेरै पनि यत्रो 91,000 छ अहिले सुनको भाव, होइन यहाँ त कति होला? यहाँ 2 तोला, 3 तोला, 4 तोला. आमा उठाएर लानुपर्छ जस्तो छ. ओके मसँग केही क्वेसनहरू छ. यो उसको नाम चाहिँ माई मोस्ट एक्सपेन्सिभ हो. मैले यहाँ तपाईँलाई के तपाईँले युज गर्ने सामानहरूको बारे म सोध्छु, त्यसको चाहिँ नढाँटी आन्सर दिनुपर्छ हजुरले, हुन्छ? मोस्ट एक्सपेन्सिभ मेकअप प्रडक्ट मैले युज गर्ने, हजुर, के चाहिँ पऱ्यो होला त? अब मैले युज गरेको मध्येमा नेकेटको उस होला, के भन्छ अरे, साडो. प्राइस चाहिँ त्यसको ठाउँ हेरेर हुन्छ, फेरि त्यसमा पनि 1-2 के भनेर आउँछ. अब त्यही अनुसार 13-15,000. हेयर प्रडक्ट, हेयरको लागि त मैले खासै एक्सपेन्सिभ त के युज गर्छु होला र, मैले त केही लाउँदिनँ यसमा. कलर होला सायद, कलर होला, यही कर्ली गर्न लाग्यो होला, होइन भने डोभको स्याम्पू युज गर्छु. त्यति धेरै. मोबाइल आइफोन हो. आइफोन कुन छ? एक्स. कतिको अरे होला? थाहा छैन. गिफ्ट हो, त्यत्रो महँगो पनि गिफ्ट आउने है? आफैले किनेको चाहिँ चाहेको है मलाई. ए मोबाइल भन्नुभयो नि त तपाईँले, त्यही भएर मैले त फेरि मोबाइल मेरो महँगो भनेर भनेको छैन. आइफोन एक्स छ तपाईँको, त्यो दर्शकहरूलाई पनि थाहा छ कति प्राइस पर्छ भनेर, होइन? भेहिकल्स मेरो आफ्नो चाहिँ छैन, बुढाको छ. बुढा र तपाईँको त आफ्नै त हो नि. अब मैले किनेको होइन नि त, त्यो फेरि अघि फेरि तपाईँले आफै चढ्नु. कुन चढ्नु? नेक्सन चढ्नुहुन्छ. कति होला त्यसको अहिले मार्केट प्राइस? 40-45 कति थियो? 45 होला सायद. एक्सपेन्सिभ गिफ्ट त्यही मोबाइल हो. अनि त्यो मोबाइल हो. त्यसभन्दा पछाडि चाहिँ मेरो बहिनीले, दाइको छोरीले मलाई ब्याग गिफ्ट गराएको थियो, त्यो चाहिँ 50,000 थियो. त्यस्तो कुनै छ जुन चाहिँ गिफ्ट पाएर पनि युज गर्नु भएको छैन? एक्सपेन्सिभ ब्याग हो, म खासै ब्यागहरू युज गर्दिनँ है, जे सजिलो लाग्छ त्यो भिडियो हिँड्छु. बहिनीले त्यत्रो मगा हालेर त किनिदियो, तर लिएर चाहिँ खासै हिँडेको छैन. खासै युज गरेको छैन. सो मोस्ट एक्सपेन्सिभ सिङ्गर इन म्युजिक इन्डस्ट्री हजुरलाई कुन को लाग्छ? म्युजिक इन्डस्ट्रीमा अहिले थाहै हुँदैन, अब कसले कति लिनुहुन्छ थाहै हुँदैन. अहिले चाहिँ विष्णु माझी. एक्सपेन्सिभ ट्रिप त्यो पनि यादै हुँदैन, अब लगभग उस्तै उस्तै हुन्छ, उति उतिकै हुन्छ, खासै फरक पर्दैन. त्यही पनि हजुरलाई त अब स्पोन्सर खासै अब खर्च कसले कहाँ जाँदा कति भयो भन्ने कुरा यादै हुँदैन. हजुर फ्रेन्ड साथी महँगो परेको साथी त्यस्तै नै हुन्छ र, साथी जस्तो महँगो हुन्छ. तपाईँको चित्त दुखाएर है यसको यो अब मलाई एकदमै महँगो पऱ्यो यसको योसँग सम्बन्ध. चित्त दुखाउने मान्छे साथी हुँदै हुँदैन, साथीले चित्त दुखाउँदै दुखाउँदैन. राम्रो आन्सर होइन. ब्याग त्यही हो, युज गर्नु भएको छैन होइन. ओके पेयर अफ सुज सुज चाहिँ मलाई एकदमै मनपर्ने भनेको चाहिँ
न्यू लुकै हो किनभने मलाई कम्फर्टेबल तर त्यति महँगो चाहिँ हुँदैन त्यहाँ सामान किन्नु भएको छ 5,000 बडा माथि हुन्छ हजुर 4-5,000 त्यस्तो माथि हुन्छ नत्र भने त्यति महँगो पर्दैन त्यो मलाई कम्फर्टेबल चाहिँ त्यही लाग्छ तपाईले खर्च गर्नु भएको आफ्नो स्वास्थ्यमा कति सम्म छ मोस्ट एक्सपेन्सिभ हेल्थ कहिले काहीँ म होल बडी चेकअप गराउँछु त्यति नै होला होइन भने मैले अहिलेसम्म छोरी जन्मिँदा हो कि छोरी जाँदा स्ट्रेचिङ गर्नु पर्ने थियो त्यति बेला होला सायद कति लाग्यो यति भने त थाहा छैन तर अपरेसनको मेन मेन खर्च मात्रै पनि 30-40 कति लिँदो रहेछ कार्ड के गरेको त्यो पनि यही भन्ने छैन मलाई कस्तो लाग्छ भने महँगो नै राम्रो भन्ने लाग्दैन मलाई जे कम्फर्टेबल लाग्छ जे चाहिँ मलाई सुहाउँछ सुहाए जस्तो लाग्छ त्यही महँगो जस्तो लाग्छ मलाई त्यही पनि तपाईँले अहिलेसम्म किन्नु भएको महँगो लुगा चाहिँ के के छ तपाईँसँग एउटा टिसर्ट किनेको थिएँ मैले 7,000 जस्तो परेको थियो त्यो टिसर्ट होला साडीहरू कतिको साडीहरू त म खासै युज गर्दिनँ अस्ति मैले आमाको साडी लगाएको भिडियोमा त्यो लरी लेबरले आमाको साडी लगाएको त्यो पनि ब्लाउज सिलाएको थिएन ब्लाउज सिलाउनु बाँकी थियो अब के गर्ने त के गर्ने त हतारे हतार भने यतिकै भान्ने आमाको फरिया भिजा दिएको थ्याङ्क यू सो मच थ्याङ्क यू फर वाचिङ डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब प्लिज प्रेस द बेल आइकन